परमेश्वरलाई धन्यवाद होस्। संसार अस्तव्यस्त छ, आफ्नो दौडधुपमा छ, आफ्नो जोडजाममा छ र कहीँ लडाइँ भइरहेको छ, कहीँ हिमपात झरिरहेको छ र विभिन्न परिस्थितिहरूबाट पृथ्वी गुज्रिरहेको छ। तर पनि परमेश्वरलाई धन्यवाद होस्, आज हामीलाई सङ्गति दिनुभएको छ। हालेलुया। परमेश्वरको आशिष दिनुभएको छ। हालेलुया। स्वर्गसम्म जाने बाटोको लागि हामीलाई खोलिदिनु भएको छ। आमेन। आउँछ हामी एउटा वचन हेर्नेछौँ। फिलिपी 4 अध्यायको 13 पद पढ्दैन होला, यहाँ कसैले पाउनुभएको छ भने। आमेन। फेरि एकचोटि पढ्दैन त। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। यो पावलले भनेको कुरा हो। यहाँनिर जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। मैले आज यो वचन अस्ति यही दिन भनौँ 27 तारिक नै मैले पुरानो मण्डलीमा सेयर गरेको थिएँ र त्यो समयमा मैले चाहिँ पुरा वचन तयारी गरेको अवस्थामा आधा मात्रै सेयर गर्न पाएको थिएँ अर्थात् यहाँ राख्न पाएको थिएँ। बिचमा कता कता छुटेको छु त्यो वचनहरू। यो वचन आज त्यही वचनलाई म निरन्तर अगाडि बढाउँदैछु। यहाँहरूले चाहिँ गत महिना मैले जुन एउटा पावलको विषयमा कुरा गर्दाखेरि पावल एउटा साँच्चै नै अधर्मी व्यक्ति थिए र पावल पहिला एकदमै विश्वासीको खेदो गर्ने, पावल साँच्चै नै परमेश्वरको जनलाई देख्ने बित्तिकै ढुङ्गा अनि ढुङ्गाले पिट्ने, जेलखानासम्म लैजाने, सभाघरमा लैजाने, लाज बेइज्जत गर्ने खालको थिए र तिनै व्यक्तिलाई परमेश्वरले चुन्नु भएको थियो र परमेश्वरले काम लगाउनु भएको थियो र तिनै व्यक्तिलाई जब परमेश्वरले अभिषेक गर्दाखेरि परमेश्वरको दासले, परमेश्वरको अगुवाजनले भनेका थिए, प्रभु यिनी त अपराधी मान्छे हुन्, यसलाई यसरी तपाईँको राज्यको काम गर्न दिँदा अझ उथल पुथल गर्ने हुन् कि त भन्ने कुरा भएको थियो र त्यही क्रममा चाहिँ एकदमै एकचोटि त्यो पद पनि हेरिहालौँ है। रेडी 9:11 देखि 16 पदसम्म है। म आफै पढ्नेछु यो। अस्ति दुर्गाले भन्नुभएको थियो 40 कटेपछि अलिकति अँध्यारो हुन्छ भनेर थिएँ। अहिले चाहिँ मलाई पनि त्यस्तै लाग्नु लागेको छ। प्रेरित 9 अध्यायको सरी मैले यहाँनिर मैले त्यो अहिले ठ्याक्कै भेटाउन सकिनँ वास्तिको उसमा पढ्दाखेरि, तर
त्यहाँनिर चाहिँ पावललाई चाहिँ स्पष्ट रूपमा परमेश्वरले दुःख र कष्टको लागि अन्य जाति यसले यदि दुःख पाउनेछ तर पनि मेरो राज्यको काम गर्नेछ, अन्य जातिहरूको बिचमा गएर मेरो वचनहरू बाँड्नेछ, राजा महाराजाको अगाडि गएर वचन बाँड्नेछ अनि मेरो परमेश्वरको सेवकाई पृथ्वीको पल्लो कुनासम्म पुर्याउनेछ भनेर राजा नै परमेश्वरले पावललाई चुन्नु भएको थियो। यसरी नै त्यो दुःख र कष्टको बेलामा पनि पावलले चाहिँ आफ्नो दौड पुरा गरेको कुरा पनि हामीले अस्ति नै हेरेका थियौँ। मैले मेरो दौड पुरा गरेको छु, अब उपरान्त मेरो जीवनमा परमेश्वरको धार्मिकताको मुकुट मैले पाउनेछु भनेर उनले ग्यारेन्टीका साथ भनेका थिए। र त्यो भन्ने बेलासम्म आइपुग्दा यहाँनिर अब कसरी भन्यो त भन्ने कुरामा हामी चाहिँ अगाडि बढ्छौँ। त्यहाँनिर यसरी पावलले अघि फिलिपी 4 अध्यायको 13 पदमा भने उनले यसरी भने, फिलिपी 4 अध्यायको 13 पदमा म उहाँमा सब कुरा गर्न सक्छु। हालेलुया। म उहाँमा सब कुरा गर्न सक्छु। यो त्यतिकै भनेका थिएनन् उनले। त्यतिकै उनले चाहिँ यो कुराहरूलाई म परमेश्वरमा सब कुरा गर्न सक्छु। र यही 4 अध्यायको हामी फेरि हेर्नेछौँ। फिलिपी 4 अध्यायको फिलिपी 4 अध्यायको 12 पद पढ्दैन होला त। कसरी रोचिन र कसरी पढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोग-प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। आमेन। सबै परिस्थितिमा पावलले सन्तुष्ट रहने एउटा रहस्य सिकेका छन् उनले। सबै परिस्थितिमा, अभावमा होस् या प्रशस्ततामा होस् या दुःखमा होस् या कष्टमा होस्, पावलले धेरै कष्ट भोगेका थिए। यति धेरै कष्ट भोगेका थिए कि उनको जीवनमा भन्नै नसक्ने अवस्था थियो। उनलाई मानिसले कुटेर पिटेर अर्ध मरा भन्छन्, आधा मरेको छ र अब मर्यो, अब यसलाई छोडेर जाम भनेको अवस्थामा त्यस्ता दुःख कष्ट झेलेको अवस्थामा थियो। कति उनले भोकै प्यास भोकै हिँडेको अवस्थामा थियो। कति उनले चाहिँ धेरै कुराहरू उनले कष्ट भोगेका थिए। त्यो कष्ट एकचोटि हामी हेरिहालौँ त के भोगेका थिए त भन्दाखेरि दोस्रो कोरिन्थी 11 को 23 देखि 29 सम्म पढ्नुहोस् त। यो कष्टको बारेमा हामीले दोस्रो कोरिन्थी 11 को 23 देखि 29 सम्म। हजुर पढ्नु। एक
हालेलुया। यहाँनिर पावलले आफ्नो कुरा राखेका छन्। पावलले के मात्र दुःख कष्ट झेलेका थिए, कस्तो कस्तो अवस्थामा उनले आफ्नो सेवामा अगाडि बढाएका थिए, कसरी उनले चाहिँ यत्रो शक्ति पाएका थिए, कसरी हिजो मान्छे मार्ने व्यक्ति, कसरी ख्रिस्टजनहरूलाई खेद्ने व्यक्ति आज यसरी परमेश्वरको लागि दुःख कष्ट सहन सक्ने भएका थिए। तिनै पावलले भनेका थिए पछि आएर म प्रभु येशू ख्रिस्टको लागि जे पनि गर्न सक्छु। हालेलुया, हालेलुया। जे पनि गर्न सक्छु, चोट खान सक्छु, प्रभुको लागि म भोकै बढ्न सक्छु, प्रभुको लागि म जुनसुकै ठाउँमा पनि जान सक्छु। यो भन्ने सक्ने क्षमता त्यतिका आएको थिएन। पावललाई परमेश्वरले दुःख कष्टसँग परिचय गराएर एकदमै दुःखसँग नजिकसँग आम्ने सामना गराएर परमेश्वरले यति बलियो बनाउनु भएको थियो, यति बलियो बनाउनु भएको थियो कि ऊ भोकभोकै पनि सुसमाचार पाड्न तयार हुन्थ्यो। हालेलुया। भोकभोकै पनि सुसमाचार भन्ने बित्तिकै, आत्मा बचाउने काम भन्ने बित्तिकैमा पावललाई एउटा एक किसिमको जोस आउँथ्यो। ऊ खाना नखाएर पनि सुसमाचार पाड्न सक्थ्यो। अनिदुरमा पनि ऊ बाइबल पढ्न सक्थ्यो, हरेक कुराहरू गर्न सक्थ्यो। यी कुरा कसरी आयो त पाटोमा? हिजोका दिनमा परमेश्वरको विरुद्धमा बोल्ने व्यक्ति आज त्यही व्यक्ति परमेश्वरको राज्यको लागि दुःख कष्ट चोटपटक हरेक कुरा सहेको छ। कारण किनभने पावलले चाहिँ पावलको जीवन अचानक रूपमा परिवर्तन भएको थियो। अचानक रूपमा परिवर्तन भएको थियो उसको जीवन। परमेश्वरले उनलाई शक्ति दिनुभएको थियो। हालेलुया। र पावलले बुझेको थियो पछि जीवन परिवर्तन युटर्न गर्न, अर्थात् सोझो बाटो गइरहेकोबाट सर्लको फर्किन उसले धेरै थुप्रै कुरा थिए। पश्चाताप थिए, विश्वासका कुरा थिए, प्रार्थनाका कुरा थिए, धेरै कुराहरू थिए। तर तीमध्ये पनि 5वटा कुरा मैले नोट गरेको छु। 5वटा तब हामी पनि पावल जस्तो बन्न त चाहेका छौँ नि, होइन? हालेलुया, हालेलुया। परमेश्वरको राज्यको लागि जेसुकै पनि गर्न हामी तयार छौँ। हालेलुया, आमेन। र भन्नुहोस् त एकचोटि हामी फिलिपी 4:13 हामी सबैले एकचोटि फेरि बोलाउँदा म भन्छु, हजुरले दोहोऱ्याउनु होला है। किनभने हामी यो कुराहरू बोल्नुपर्छ, आफ्नो मुखले स्वीकार गर्नुपर्छ। किनभने जसको कान छ मण्डलीलाई के भन्छ, जसको कान छ त्यसले सुनोस्। आमेन। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। हालेलुया, हालेलुया। यसलाई त धेरै हालेलुया चर्को चर्को सर भन्छौँ, किन यसलाई इनर्जी आउँछ क्या, एउटा परमेश्वरमा जोस आउँछ क्या। र यसमा चाहिँ पावलले 5वटा कुरा एकदमै घोरसँग अध्ययन गरेका थिए उनले। त्यो 5वटा कुरा थिए तपाईँ हाम्रो जीवनमा पनि लागू गर्नुपर्छ, लागू गर्नुपर्छ। 5वटा कुरा त्यो भित्र हाल्नुपर्छ, जबरजस्ती कोस्नुपर्छ। कति कुरा हाम्रो मनले स्वीकार गर्न सक्दैन, तर पनि पावलले भन्छन् म आफ्नो शरीरलाई कुटी कुटी पनि तल लगाउँछु। हालेलुया। बाइबलमा भनिएको छ पावलले न कति कुरामा मैले सक्दैन, तर पनि म कुटी कुटी आफ्नो शरीरलाई बसमा राख्छु। हालेलुया। ती कुरामा हामी 5वटा कुरा छन् जुन कुरा हामीले हाम्रो जीवनबाट लिनुपर्छ, हाम्रो जीवनमा सुधार गर्नुपर्छ, हाम्रो जीवनमा त्यसलाई चाहिँ अनुसरण गर्नुपर्छ। कति कुरा त्याग्नुपर्छ, कति कुरा हाल्नुपर्छ। यो कुराहरूमा सबैभन्दा पहिलो चाहिँ हामीले चाहिँ हाम्रो जीवनबाट हटाउनु पर्ने कुरा, हटाउनु पर्ने कुरा। कति मान्छेलाई मैले त हटाइसकेँ भन्नुहुन्छ, तर त्यो जुगा जस्तो टाँस्यो मुटुमा बसेर आउँछ क्या। हटाइसके त
भन्नुहुन्छ तर जुगा जस्तो टाँसेर बसिरहेको हुन्छ, मुटुमा बसेको हुन्छ, त्यस्ता कुरालाई हटाउनुपर्छ। हालेलुया। त्यो सबैभन्दा त्यो कुरा हो पहिलो नम्बर गुनासो, असन्तोष, चित्त दुखाइ, यी कुराहरूलाई बाइबलले भन्छ गनगन। बाइबलले के भन्छ? गनगन, असन्तोष, गुनासो। के जे कुरामा गुनासो गर्ने मण्डली पुग्नै पाएको छैन। पहिला मलाई त विश्वासीले हेर्दैन, पास्टरले हेर्दैन, अगुवाले हेर्दैन, वास्ता गर्दैन। पहिले कुरा नेगेटिभ सोचिहाल्ने क्या। पहिले कुरा घरमा तरकारी मिठो छैन, दाल मिठो छैन, कालमा गयो साउले गयो, यी सबै कुरा गुनासो। यसलाई भन्छ गनगन। यो कुरा पावलले बुझेका थिए कि मेरो जीवनबाट यो गनगन सदाको लागि हटाउनु पर्छ। पहिलो कुरा हामी यदि पावल जस्तो बन्न खोज्छौँ भने, पावलको जस्तो हामी इनाम लिन चाहन्छौँ भने, पावलको जस्तो जीवनको मुकुट लिन खोज्छौँ भने, हामी हाम्रो खेलमा उत्कृष्ट प्रदर्शन गर्न चाहन्छौँ भने, हाम्रो खेलेको उत्तम उपहार दिन चाहन्छौँ भने, सबैभन्दा पहिला के हाम्रो जीवनबाट फाल्नुपर्छ? गनगन, असन्तोष, गुनासो। यी कुराहरूलाई हामीले जीवनबाट सदाको निम्ति निकालेर फाल्नुपर्छ। हालेलुया, हालेलुया। भन्नुहोस्, मेरो जीवनमा म कहिल्यै गनगन गर्ने छैन। हालेलुया, हालेलुया। दोस्रो, लक्ष्य अनि उद्देश्य पहिचान गर्नु। लक्ष्य अनि उद्देश्य पहिचान गर्नु। हामी मण्डलीमा आउँछौँ, हामी मण्डलीमा भेला हुन्छौँ, मण्डलीमा हाम्रा दुःख सुख कुराहरू गर्छौँ, आफ्नो ठाउँमा छ, सेवा समिति आयोजना गर्छौँ। तर हाम्रो उद्देश्य के हो? मण्डलीमा जय मसी गर्ने, हस् भन्ने काम गर्ने अनि घरतिर फर्किने, त्यति हो हाम्रो उद्देश्य? बिल्कुल होइन, बिल्कुल होइन। किनभने हाम्रो उद्देश्य हो परमेश्वरको राज्य स्वर्गसम्म जाने। हालेलुया। पृथ्वीमा जस्तो सुकै दुःख पापले जस्तो दुःख कष्ट पाए भने, अथवा काम गर्दै जाँदा सुख पाए भने, जस्तो सुख अवस्थामा पृथ्वीमा अनमोलले पनि मरेपछि हामी पुनरुत्थानमा परमेश्वरको राज्यमा जाने हाम्रो लक्ष्य हो, उद्देश्य पनि हो। किनभने हामी त्यो बाइबलमा हामी पाउँछौँ, थुप्रै वचनहरू छ, वचन हेर्नलाई पनि थुप्रै हुन्छ। पहिलो कोरिन्थी 9:16 लक्ष्य उद्देश्य पावलले भनेको चाहिँ त्यो पढ्दैन एकचोटि दियो भने। पहिलो कोरिन्थी 9:26 यसकारण लक्ष्य नराखी म दौडी र हावामा मुक्का हानेर झै जस्तै म मुक्का हान्दिन। यहाँनिर पावलले चाहिँ सुसमाचार बाँड्ने अनि जताततै मन लाग्यो त्यतिर हिँड्ने, जतातिर मन लाग्यो त्यतै जाने, जे मन लाग्यो त्यही बोल्दैन, जस्तो शिक्षा आयो त्यस्तै बोल्दैन खालको थिएन। उसको निश्चित एउटा के थियो? लक्ष्य थियो। त्यस्तो लक्ष्य हाम्रो जीवनमा पनि हुनुपर्छ, हाम्रो जीवनमा पनि हुनुपर्छ। यही पृथ्वीमा रहने, यही पृथ्वीमा ठुला ठुला घर बिल्डिङ बार सब कुरा परमेश्वरले दिनुहुन्छ, त्यो नदिने कुरो होइन। हामीलाई जे आवश्यकता छ त्यो परमेश्वरले दिनुहुन्छ, अवश्य दिनुहुन्छ। धर्मशास्त्रले भन्छ परमेश्वरले दिएको भन्दा बढ्ता कसैले पाएको छैन। परमेश्वरले जति दिनुभएको छ त्यतिमा सन्तोष गर्ने मान्छे सधैँ सुखी रहन्छ। आमेन। फलानाले यस्तो गर्यो, ढिस्कानाले यस्तो गर्यो, फलाना अर्को यस्तो, फलाना यस्तो, त्यस्तो भन्न लाग्यो भने हाम्रो लक्ष्य र उद्देश्यबाट हामी के हुन्छौँ? भड्किन सक्छौँ। मण्डलीमा आउने विश्वासी त हुन्छौँ, तर यही पृथ्वीमा छोडिने, यही पृथ्वीमा रमाउने विश्वासी हुन सक्छौँ। यहाँनिर हामीले चाहिँ हाम्रो उद्देश्य, हाम्रो लक्ष्य एकदमै कन्फर्म गर्नुपर्छ र त्यसरी भन्नुपर्छ। पावलले जस्तै दुःख कष्ट, भोक प्यास, अनिलो, समुद्रमा लडाइँ, डाकु, आफ्नै जाति, हरेक अवस्थामा पनि म चाहिँ मेरो परमेश्वरलाई भेट्न
एक दिन स्वर्ग जानेछु। हालेलुया। Amen. तपाईँ हाम्रो पनि सोच्दै हो नि होइन, हामी पनि मरेपछि स्वर्ग जाने उद्देश्य त आएको हो नि, अवश्य भने अलिक गाह्रो गाह्रो लाग्छ कतिले। सब भन्नुहोस् नडराउनुहोस्, हामी सबै स्वर्ग जान आएका हौँ। हालेलुया। सबै स्वर्ग जान आएका हौँ, डराउनु पर्ने कारणै छैन। हामी मरिसकेपछि पनि हाम्रो जीवनको अस्तित्व छ भनेर हामी विश्वासीले भन्न सकौँ। आज मरिसकेपछि के हो यस धरतीमा जे छ, यो पृथ्वीमा जे छ भन्ने कुरा गर्न लाग्यो भने जे पनि छ आफ्नो सजिलो लाग्दा जे पनि हुन्छ नि, त्यतातिर अल्मलिनु भएन। यो हो पहिलो प्राथमिकता पावलले बुझेका थिए। दोस्रो नम्बरमा पहिलो के थियो? कन्गन। दोस्रो आफ्नो उद्देश्य लक्ष्य उनले बुझेका थिए। पछि तेस्रो धैर्य र लगन। धैर्य र लगन एक आपसमा बडो अलि एउटा सुन्दा पनि एकदमै अलि गम्भीर बोर्ड छ। हामीले जेसुकै गर्दा पनि एकदमै धैर्य हुनुपर्छ। र रोमी 13:12 भन्छ, पावलले भन्नुहुन्छ, हामी नपढ्नुमा सरस्वती समय धेरै अगाडि बढिरहेको छ, अझ पनि फेरि अर्को चरणमा बाँड्नुपर्ने स्थिति आउला है। रोमी 12:12 भन्छ, हामी धैर्य गर्नुपर्छ हरेक कुरामा। आज प्रार्थना गर्यो, आजै हामी स्वर्ग जान खोज्यौँ भने, आजै हामी सब कुरा गर्न खोज्यौँ भने त्यहाँनिर चाहिँ हामी चाहिँ हाम्रो उपलब्धि हुँदैन, हाम्रो उपलब्धि हुँदैन। केही समय धैर्य गर्नुपर्छ, हामी केही समय हामी पर्खनुपर्छ, अनि मात्र हाम्रो धैर्यलाई तपाईँ हामी सबैले बुझेका छौँ। यसलाई धेरै व्याख्या लामो गर्दाखेरि र लागिरहनुपर्छ, लगनको अर्थ लागिरहनुपर्छ। सहनशीलता पनि यसमा आउँछ र हामी सहनशील पनि हुनुपर्छ। र अर्को कुरा, धैर्यको कुरा हामीले सबैलाई थाहै छ है, थाहा छ होइन? कुर्नुपर्छ होइन, तुरुन्तै पाइहाल्ने, तुरुन्तै रिजल्ट आइहाल्ने खालको होइन नि, वर्षौँ लाग्न सक्छ, वर्षौँ लाग्न सक्छ। तर हामी धैर्य चाहिँ गर्नुपर्छ। केका लागि? स्वर्गका लागि, स्वर्गका लागि। हामी स्वर्ग जान आएको व्यक्ति हो के? मलाई जहाँसम्म चाहिँ हामी स्वर्गै जान आएको, म पनि जाने है। त्यही कारण यसको लागि हामी धैर्य गर्नुपर्छ। एकदमै पावलले भन्छन्, पावल स्वर्गसम्म पुगेर आएका व्यक्ति पनि उनले कहिले पनि म स्वर्ग पुगेर आएँ भनेर घमण्ड चाहिँ गरेका छैनन्। तर उनी स्वर्ग पुगेर आएका व्यक्ति हुन्, उनलाई चाहिँ लगिएको थियो। बाइबलमा कुनै दिन हेरौँला त्यो पद पनि। अनि लगन अब निरन्तर लागिरहनु पर्यो त्यसको लागि। हामी हर घडी पावल जस्तो ठुलो काम हामी गर्नु नसक्छ। हाम्रो अगाडि पनि थुप्रै जिम्मेवारी छन्, थुप्रै जिम्मेवारी छन्। यहाँनिर धेरै कुराहरू छन्। आज हाम्रो मण्डलीमा धेरै कामहरू छ। पावलले जस्ता ठुला पृथ्वीको बोले छेउदेखि पल्लो छेउसम्म जान नसक्ला, तर मण्डलीका केही आवश्यकताहरू छन् नि। मण्डली भवन बनाउन हाम्रो अगाडि चुनौती छ। त्योमा पनि हामी सहयोग गर्न सक्यौँ भने धेरै ठुलो उपलब्धि हाम्रो लागि। मण्डलीमा एकजना मात्रै विश्वासी मेहनत गरेर ल्याउन सक्यौँ भने त्यो पनि ठुलो उपलब्धि हाम्रो लागि। नेपालको सन्दर्भमा र अमेरिकाको सम्बन्धमा अलिक सङ्गति किन भिन्न लाग्यो मलाई। मैले भिन्न भन्नाले सङ्गति सेम हो, तर अमेरिकामा समय छैन, नेपालमा फुर्सद छ भनेको थिएँ। सुसमाचार बाँड्न मन लाग्यो, दौडिहाल्ने। हामी सुसमाचार मतलब परमेश्वरको राज्यको काम गर्छु भने चाहिँ बिहानदेखि हिँड्नु पर्ने त्यो अवस्था छ नेपालमा। भने त्यो सन्दर्भमा मैले कुरा गरिरहेको छु। फेरि यहाँ अलिकति अमेरिकामा यस्तो अलिकति कस्तो कुरा गरेर लाभहरू नभन्नु होला है। किनभने परमेश्वरको राज्यमा हजारौँ आत्मा बचाउन नसकौँ, तर एउटा मात्र आत्मा आज इमान्दारी साथ हामीले बचाउने अठोटका साथ हिँड्छौँ भने आज हाम्रो मण्डलीको सिट पुग्दैन। हालेलुया। मण्डलीमा सिट पुग्दैन, उभिएर खडा गरेर 2 सिट काम गर्नुपर्छ। हालेलुया। त्यसको लागि हामीले हाम्रो मण्डलीको आवश्यकता छ। त्यो मण्डलीको आवश्यकता यदि हामीले पावलले जस्ता ठुला काम गर्न सकेनौँ, सानो दिएको जिम्मा पनि यदि हामीले लियौँ भने हाम्रो जीवनमा त्यो नै पावलले जति काम गरेका थिए
त्यति नै हाम्रो लागि हुनेछ। हालेलुया। धैर्य, अर्को कुरा आनन्द। जस्तो सुकै कुरामा, चारोमा जस्तो सुकै कुरामा पनि आनन्द लिनु पर्यो। जस्तो सुकै कुरामा पनि आनन्द। काम गर्दा सधैँ राम्रै हुन्छ, सधैँ एकदमै पोजिटिभै कुरा हुन्छ, सबै कुराहरू राम्रो हुन्छ भन्ने कुरो छैन। कहिलेकाहीँ नराम्रो कुरा हुँदा पनि त्यसमा के हुनु पर्यो? आफू खुसी हुनु पर्यो। आफू खुसी हुनु पर्यो। यसरी हामी एकचोटि हेरिहालौँ त, फिलिप्पी 4:4 आनन्दको विषयमा हेरौँ। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। हालेलुया। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्दछु आनन्द गर। पावलले यो शब्द भन्ने बेलामा एकदम सहज हिसाबमा भनेको थिएन नि। पावल बहुत कष्टमा थिए, यस बेला बहुत दुःखमा थिए। पावललाई जब मान्छे पावल रोमको जेलखानामा थिए, कारागारमा थिए। त्यो कारागारमा जब उनी भेट्न आए मानिसहरूले, त्यस बेला पावलको अवस्था भयङ्कर डरलाग्दो थियो कि एकदम डरलाग्दो। ठिङ्ग्रो भन्ने त थाहा छैन होला कसैलाई? ठिङ्ग्रो थाहा छ है? ठिङ्ग्रोमा उनलाई बाँधिएको अवस्थामा थियो। बाँधिएको अवस्थामा थियो। यस्तो कष्टदायक जीवन थियो। यस्तै दुईवटा हात यस्तै राखेर बिचमा फलेको राखेर यति घाँटी मात्र राखेर यसरी, अनि यस्तै टाउको यता फर्काउनु नहुने, यता फर्काउनु नहुने, हात पनि चलाउनु नहुने पऱ्यो, शरीर भेटाउनु पर्ने, यहाँ सिक्री बाँधेको हुन्थ्यो। पावललाई त्यस्तो ठिङ्ग्रोमा बाँधेको अवस्थामा यो शब्द बोलेको, आनन्द गर, फेरि पनि म भन्छु आनन्द गर। हालेलुया। बडो कठिन अवस्था भनेको अवस्था थिए। पावललाई भेट्न आएका थिए त्यस बेला केही जनहरू, केही परमेश्वरका जनहरू, केही मान्छेहरू भेट्न गएका थिए। त्यस बेला पावललाई देखेर ती व्यक्तिहरूले चाहिँ एकदम मुख देखाएर बनाए, विचार दुःख सहानुभूति प्रकट गरे। एकदमै कस्तो कस्तो अवस्थामा उनीहरूले चाहिँ पावलसँग सम्पर्क गरिरहेको अवस्थामा पावल एकदमै हँसिलोमा, एकदमै उज्यालो फेसमा भनेका थिए, मलाई यस्तो अवस्था देखेर तिम्रो दुःखी नहो, म भन्छु आनन्द गर, फेरि पनि म भन्छु तिम्रो आनन्द गर। हालेलुया। म जस्तो सुकै अवस्थामा भए पनि मेरो लक्ष्य स्वर्ग जानेछ। म यदि ठिङ्गुरी अवस्थामा मऱ्यो भने कुनै मलाई चिन्ता छैन। यो शिक्षा तिमीहरूले सिक। जस्तो सुकै परिस्थितिमा पनि फेरि पनि म भन्छु तिमीहरू आनन्द गर। हालेलुया। हालेलुया। आनन्दको कुरामा हामी सबै कुराहरूमा अलिक गाह्रै छ। कतिपय कुराहरू हामी भित्रबाट परिवर्तन गर्न सक्दैनौँ कि, किनभने हामीमा त्यो खालको एउटा सब होला, कसैकोसम्म होला, तर कसैमा त्यो खालको आनन्द आउन सक्दैन। किन सक्दैन भने जबसम्म पौल हामीले चाहिँ भित्री हृदयले हेर्न सक्दैनौँ। हालेलुया। जबसम्म प्रभु साँच्चै नै मेरो लागि मर्नु भएको भनेर जबसम्म हामीले महसुस गर्न सक्दैनौँ, तबसम्म त्यो आनन्द हामीमा आउँदैन। हामीले चाहिँ सबै कुराहरू, जस्तो अहिले पहिलो कुरामा मैले गर्ने कुरा आउँछ, देख्ने बित्तिकै हरेक कुराहरू गन्ध गर्ने, जहिले असन्तुष्टि हुने, हरेक कुरामा खोटो देखाउने, हरेक कुरामा मान्छेलाई नकारात्मक असर पारिदिने, यदि त्यस्तो अवस्था छ भने हामीले चाहिँ कहिले पनि आनन्द लिन सक्दैनौँ। त्यो आनन्द लिनलाई सबैभन्दा पहिला हामीले सबै गन्धन असन्तुष्टको आधारमा सबै कुरा हामीबाट हटाउनुपर्छ। हालेलुया। मैले भनेको होइन नि, यो बाइबलले भनेको, हटाउनु पर्छ। हालेलुया। अर्को कुरा छ फेरि प्रार्थना। हरेक परिस्थितिमा प्रार्थना गर, प्रार्थना गर। प्रार्थना साँच्चै नै प्रार्थना एकदमै जरुरी छ। क्रिस्चियन जीवनमा धेरै जरुरी छ। एफिसी 6:18 पर्यन्त प्रार्थनाको विषयमा पावलले के भनेका छन्?
एफएसी 6:18 सारा प्रार्थना र निवेदन साथ हर समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। आमेन। प्रार्थना सब समयमा शुद्ध होस् हरेक समयमा प्रार्थना गर। प्रार्थना गर्न जरुरी छ। हामी विश्वासीहरूको लागि प्रार्थना एकदमै जरुरी हो, एकदमै जरुरी हो। जस्तो सुकै के जोसुकै अवस्थामा पनि, चाहे तपाईँलाई समस्या परोस् चाहे नपरोस्, तपाईँ आफ्नो लागि प्रार्थना गर्ने छैन भने अरूको लागि पनि प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ म सबै हर घडी प्रार्थनामा सब समयमा प्रार्थना गर्नुपर्छ। परमेश्वरका काम गर्ने जनहरूको लागि प्रार्थना गर्नुपर्छ। हरेक अवस्थामा प्रार्थना गर्न हामी तत्पर हुनुपर्छ। र कतिपय कुराहरूमा हामी विश्वासीहरू कन्फ्युज हुन्छ क्या, मेरो प्रार्थना गर्ने आइडियै छैन, प्रार्थना गर्ने तरिकै छैन। हुनु पनि हो, कति शब्दहरू मिलाएर कविता, कोही कविता जस्तो शब्दहरू प्रार्थना गर्छ। प्रार्थना सुन्दा पनि आमन नभने आमन भनौँ लाग्ने हुन्छ कतिको, होइन? कतिको अब कता कता गलगल हुन्छ। तर पनि विश्वासी प्रार्थना के प्रार्थना गरिदिन्छ भनेर कसलाई जिम्मा दियो भने पहिला थर कामिहाल्ने हुन्छ। त्यो खालको एउटा विश्वासीहरूमा एउटा कन्फ्युज भइरहन्छ कि म त जान्दैन भन्ने कुरा छ। तर पावलले त्यस्तो भन्दैनन्। हरेक अवस्थामा प्रार्थना गर, किनभने प्रार्थनामा शब्द परमेश्वरले बुझ्नुहुन्छ क्या। हामी पढौँ त रोमी 8:26 पढौँ न। पाउनुभयो? यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरमा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। आमेन। प्रार्थना गर्न के शब्दहरू चाहिँदो रहेछ? पावलले बाहना, अब हामी विश्वासीहरूलाई बाहना गर्ने ठाउँ छैन क्या। किनभने पावलले स्पष्ट भनिदिएका छन्, सुस्केरा पनि सुनाइ हुन्छ। आमेन। सुस्केरा पनि सुनाइ हुन्छ। यसकारण हामीले आज धेरै कुराहरू छन्। आज म सानो 10 मिनट अरू लिन्छु। अब समय यहाँ हेर्दाखेरि 6:30 भनेर लेखाएको थियो, 6:30 3 बजिसक्यो। अब यसको लागि म क्षमा माग्छु, 10 मिनट लिन्छु। विमल भाइसँग अनुमतिमा छु है। अनि यो हाम्रो मैले पहिला कुरा के गरेँ, हामीले पाउल जस्तो हुनुको लागि हामीले 5वटा कुरामा ध्यान दिनुपर्छ। त्योभन्दा थुप्रै कुराहरू छन्, फेरि अब त्योभन्दा बढी जानु भयो त्यो तपाईँको कुरो हो। तर 5वटा कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीले जानिराख्नुपर्ने कुरा, हाम्रो जीवनमा पावल जस्तो यदि हुन चाहन्छौँ, यदि साँच्चै नै हामी परमेश्वरको राज्यमा इनाम लिने योग्य हुन चाहन्छौँ, यदि साँच्चै नै हामी संसारमा सदा खुसी पनि हुन चाहन्छौँ, यदि साँच्चै नै परमेश्वरको राज्यमा हामी छोडिनु स्वर्गसम्म पुग्न चाहन्छौँ भने सबैभन्दा पहिला कुरा 5वटा कुरामा एकदम ध्यान दिनुपर्छ भन्ने कुरा धर्मशास्त्रले भन्छ। मैले भनेको कुरा होइन, धर्मशास्त्रले भन्छ। 5वटा कुरामा सबैभन्दा पहिलो कुरा के रहेछ? गणगन गर्नु हुँदैन। गणगनले बहुत ठुलो, जब तपाईँको हृदयमा गणगन आउँछ, जब गणगन आउँछ, असन्तुष्ट आउँछ, तपाईँले सोच्नु पर्यो कि म साँच्चै नै दिवावला अर्थात् दुष्टको भाइरस मेरो जीवनमा छिर्दैछ, दुष्टको कीटाणुहरू मसँग छिर्दैछ, किन मलाई परमेश्वरको राज्यबाट भड्काउँदैछ भन्ने कुरा जान्नुपर्छ। हालेलुया। जब गणगनका कुरा आउँछ, जानिहाल्नुपर्छ कि म साँच्चै नै दिवालसको हातमा जाँदैछु, दिवालसले मलाई चलाउँदैछ, म फलानाको विरुद्धमा बोलिरहेको छु, पास्टरका विरुद्धमा बोलेको छु, मण्डलीका विरुद्धमा बोलेको छु, परमेश्वरका जनका विरुद्धमा बोलेको छु भने त्यहाँनिर तपाईँले सोध्नु पर्यो कि दिवालसको भाइरस म भित्र छिर्दैछ, काम गर्दैछ। दोस्रो कुरो हामीले हेऱ्यौँ, लक्ष्य उद्देश्य अर्थात् हामी स्वर्गको लागि भनियो। तेस्रो कुरो धैर्य र लगनशीलता। चौथो कुरो आनन्द।
अनि पाँचौँ कुरा प्रार्थना। यी सबै कुरा लगाएपछि हामीले पावल जस्तै सजिलै परमेश्वरको राज्यमा इनाम पाउन सक्छौँ। हालेलुया। र अर्को कुरा भन्ने अब थुप्रै थियो, अब यस्तै हो, अब समय पनि सबै पाउने छ। मेरो मण्डलीमा घटेको घटनाहरूको विषयमा चाहिँ, मण्डलीमा म जहाँ सेवा गर्थेँ त्यो मण्डली सिनामंगल चर्च थियो र महिमाको वेदी सिनामंगल चर्च त्यो मण्डलीको नाम हो। र त्यहाँ मैले लामो समय सेवा गरेँ र त्यही मण्डलीमा सेवा गर्दा गर्दै रश्मि अमेरिकातर्फ आइपुग्यो। त्यो मण्डलीमा पहिलो कुरा त मेरो श्रीमती पूर्ण रूपमा टोटल्ली सँगै भयो, मैले गवाई दिइसकेको छु। तर मेरै आँखा अगाडि तीनटा अरू यस्ता घटना घटे जो मैले विश्वास गर्न सक्दैन। विश्वास कल्पनाभन्दा बाहिरको घटनाहरू भएको। विश्वास मण्डलीमा काम हुन्छ क्या, परमेश्वरको काम हुन्छ। हालेलुया। साँच्चै काम हुन्छ विश्वासका साथ। यदि मण्डली आउनुभएको छ भने तपाईँको विश्वासमा कहिले पनि धमिलो हुँदैन, परमेश्वरले पुरा गर्नुहुन्छ। हालेलुया। तीनटा घटना यस्ता घटेका थिए। जुन घटना पहिलो घटना थियो, पास्टरको छोरी अन्य जातिसँग बिहा भएको थियो जसको नाम थियो जैना साई। त्यो अचम्मको घटना हो कि त्यो कताबाट पास्टरको छोरी चाहिँ अन्य जातिसँग विवाह भयो। बिहा भएपछि लोकले यस्तो खतरा बढ्थ्यो कि, अब श्रेष्ठ यहाँ कोही हुनुहुन्छ भने मान्नु नगर्नु होला, श्रेष्ठ हुनुहुन्थ्यो साई हुनुहुन्थ्यो। साई नै हो कि बुद्धि साई, नेवार साई है फेरि, लाल हामी ठोको साई त नेवार साई हुनुहुन्थ्यो। अनि यति त्यो जैना साई बहिनी बिचरा एकदम क्वालिटीमा अगाडि बढेको, राम्रो एकदम कताबाट त्यो अन्य जातिसँग बिहा भयो। यस्तो बिचराको जिन्दगी, परमेश्वरको छोरी भए पनि जहिले पनि निराशजनक कि जहिले पनि निराशजनक। त्यो बुद्धि साई यस्तो कि त्यो बाइबललाई पनि तेरो राइफल उता लैजा, बाइबललाई राइफल भन्थ्यो, तेरो राइफल उता लैजा भन्ने खालको त्यस्तो व्यक्ति। यतिखेर जब मण्डली सङ्गतिमा आउनु पर्थ्यो त्यो बहिनीलाई यति गाह्रो हुने कि बिचरा जहिले पनि यस्तो टेन्सन हुने, जब शनिबार आउनु हुँदैन त्यो घरमा कमा भइहाल्ने, कहिले बाइबल च्यात्दैन, उसले त बाइबललाई फुटबल यस्तै हान्दिने कि भइहाल्ने, त्यस्तो खालकोसँगको बिहा भएको हेर्नुहोस्। त्यो छोरीले प्रार्थना यति गर्यो। एक वर्षमा त्यो छोरा त्यो बुढोको हातमा बाट्ला भनेर 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, तर पनि बाँच्दैन। त्यो छोरीले प्रत्येक सङ्गति मेरो श्रीमानको हातमा बाँचोस् भनेर जहिले पनि प्रार्थना, एउटै प्रार्थना गर्दा कस्तो सुनाइलो बाबु भन्ने खालको हाम्रो पनि एउटा धारणा गर्थ्यो। तर त्यो बहिनीले थाक्दै नथाकिकन निरन्तर प्रार्थना गर्दा 12 वर्षपछि गएर त्यो बुद्धि साई परमेश्वरको राज्यको छोरा बन्न पुग्यो। आमेन। हालेलुया। 12 वर्ष एउटा छोरीलाई 12 वर्ष दुःख झेल्दा कस्तो कुरा भयो होला। बुद्धि साई त्यो विश्वासी मात्र बनेन, फेरि पछि हेर्नुहोस् यस्तो आत्मा भइदियो कि जोसँग बोल्यो त्यस्तो त्यो आत्मालाई ठ्याक्क बसाइदिने। मण्डलीमा प्रत्येकचोटि आउँदा एउटा न एउटा आत्मा लिएरै आउने क्या। हालेलुया। 2 शिफ्ट हामीले सेवा गर्नु परेको थियो। त्यस्तो खालको परमेश्वरले काम गर्नुभएको थियो। हालेलुया। अहिले उनी मण्डलीका एल्डर छन्। हालेलुया। मण्डलीमा त्यसरी काम हुन्छ क्या। मान्छेले हेर्दाखेरि बाइबललाई राइफल भन्ने व्यक्ति, बाइबललाई लात्ताले फुटबल हान्ने व्यक्ति आज बाइबल च्यापेर हजुर कता जैन सिंह यहाँ आउनु चर्चतिर त्यहाँ स्वर्गसम्म जाने बाटो हो भनेर बाटोमा गएर आत्मा बचाएर ल्याउँछन्। अचम्मको कुरा होइन। हालेलुया। कसले गरेको? तपाईँहरूले, परमेश्वरले गर्नुभएको। हालेलुया। यसकारण निराश नहोस्। त्यसमा त्यो बहिनीले कहिले पनि गडबड गरेन। कहिले पनि मेरो श्रीमान संसारलाई देखाउँदै हिँडेर उसले सिर्फ एउटै कुरा गर्यो, प्रार्थना गर्यो।
परमेश्वरमा आफ्नो विचार राख्यो। परमेश्वरमा प्रभु यो छोराको आत्मा बचाइदिनुहोस्, यो छोराको आत्मा बचाइदिनुहोस्। 12 वर्षपछि कस्तो सानो भयो होला दुईजना हो नि त। एल्डरको श्रीमती बन्न भएको छ। हालेलुया। दोस्रो घटना अचम्मको कुरा के, बुढेसकालमा पनि तँलाई म कारमा बोकेर हिँड्छु भन्नुभएको परमेश्वरले केरा जान्न के। हालेलुया, हालेलुया। साँच्चै मण्डलीमा त्यो काम हुन्छ। हाम्रो मण्डलीमा, त्यो मण्डलीमा भएको घटना हो के। एकजना त्यसबाट 72 वर्ष हुनुहुन्थ्यो, अहिले धेरै लामो भयो। एउटा डबर आमा भन्ने हुनुहुन्थ्यो, उहाँको बुढो हुनुहुन्छ, अहिले पनि उठाइ भएको छ। अहिले 80 वर्षभन्दा पर गर्नुभयो। पुच्ची यस्तो लुगुल हिँड्ने यस्तो चर्को आवाज के त्यो उहाँलाई सम्झिनु मलाई धेरै छ। ईश्वरको राज कहिले खोजेको भन्ने भजन आउनु बित्तिकै आमेन आमेन भनेर कराउनुहुन्छ क्या अहिले पनि। उहाँ 80 वर्ष भइसक्नु भयो। उहाँको जीवनमा पनि भयङ्कर ठुल्ठुला घटनाहरू घटे, यति डरलाग्दा घटना घटे। उनको सहारा भन्ने कोही छैन, घरमा पकाएर खाइदिने कोही छैन, त्यस्तो अवस्था। उनको आय स्रोत पनि केही छैन र उनी यस्तो अवस्थामा पनि प्रत्येक सङ्गतिमा एकदम हट्टा हट्टा टिक टक भएर बिहान मण्डलीमा प्रत्येक दिन, एक दिन पनि होइन कि प्रत्येक दिन बिहान गएर मण्डली 6 बजे गएर प्रत्येक दिन प्रार्थना गर्नुहुन्छ। प्रत्येक सङ्गतिमा आउनुहुन्छ। उहाँलाई कोहीले डोडाउनु पर्दैन, उहाँ कहिले बिरामी हुनुहुन्न, उहाँ आफ्नै हातले आफूले खाना बनाएर खानुहुन्छ। उहाँले कहिले पनि परमेश्वरलाई गनगन गर्नु भएन, कहिले पनि गएन। जे पनि परमेश्वरलाई जे भन्नुहोस् तपाईँलाई, उहाँलाई जे कुरा गर्नुहोस् परमेश्वरलाई धन्यवाद होस्, त्यति हो उहाँको मुखमा। उहाँलाई एकदम निश्चय छ कि म परमेश्वरको राज्यमा एकदमै असलसँग म स्वर्गसम्म जान्छु भन्ने ग्यारेन्टी छ। उहाँको जीवनमा भयङ्कर ठुला डरलाग्दो घटना घट्यो नि। उहाँको एउटा छोरी थियो, साहित्य भन्ने पर्ने कुरा कि नभन्नुपर्ने, उहाँमा एउटा एकदम ठुलो घटना घटेको थियो घरमा। म त्यस बेला भर्खर विश्वास गरेँ, म पनि अवगत भइसकेको थिएँ। उहाँको एउटा छोरी थियो, यस्तै क्वाइट झुन्डमा काम गर्थ्यो। पछि कता एडिसनमा लागेर त्यो लागु औषधमा फसेर बिचरा एकदमै भाण्डाको अवस्था भयो। अनि त्यो के गर्दा उनको बिहा भएर डिभोर्स भयो त्यो छोरीको, त्यो डबरा आमाको छोरीको है। अनि छोरीको त्यो भएपछि एउटा बच्चा नातिनी जन्मेको थियो कि त्यो नातिनी जन्मेको थियो। त्यो बोजेको सहारा भने यसो अब त्यो छोरी त कता हिँड्ने, कहिले कता हिँड्ने, कहिले कसरी कहिले कता, तर त्यो सहारा भन्ने थियो एउटा। त्यो त फुच्ची 4 वर्षको केटी थियो, बोजे 3 वर्षको थियो, 3 वर्षको थियो। 3 वर्षको त्यो पुच्ची यत्रो थियो बिचरा। बजेले जान्थेन, लिएर जान्थेन, यता सङ्गति यताउतामा लिएर जान्थेन। त्यो उसको सारा त्यो लौडो थियो। अचानक त्यो छोरीको दिमाग खराब भएर हम्मरले हानेर त्यो पुच्चीलाई मारिदियो हेर्नुहोस्। भुत्तुकै मारिदियो, गिदिने बाहिर निकालेर हेर्नुहोस्। त्यस्तो घटना हुँदा पनि तीव्र आमा आँसु झारिने, प्रभुलाई धन्यवाद होस् भनेर 2 हात उचालेर तिनी आमाले भने प्रभु यसलाई स्वर्गमा लगिदिनुहोस्, यो आमाको हातबाट छुटाउनु भयो, धन्यवाद। हालेलुया। त्यस्तो घटना घट्यो त्यो बुढी आमाको। तर अहिले पनि अझ पनि त्यस्तै चर्को आवाज छ तिमी बुढीको। यसैले भन्नुहुन्छ परमेश्वरले हाम्रो बुढेसकालमा पनि काखमा बोकेर हुनुहुन्छ। हालेलुया। अनि ती आमा अझ कति अझ तिनका त जति कुल गरे पनि अझ त्यो हामी त्यस्तो भइसक्दैन जस्तो लाग्छ क्या। तिम्रो अर्को एउटा घटना पनि अचम्म छ फेरि मण्डलीमा। अहिलेसम्म त्यस्तो घटना देखेको थिएन। तिनी एउटा व्यक्ति यस्तो, तिनी बुढी आइटीमा त्यस्तो म एक दिन मर्छु भन्ने थाहा थियो उनलाई। मर्छु भन्ने थाहा छ, मरेको छैन भने मर्नु अगाडि नै आफ्नो दाह संस्कारको लागि मण्डलीमा पैसा पहिला जम्मा गर्ने दिने हो। भोलि मेरो कोही छैन, के हुने अवस्था, मेरो लासलाई चाहिँ चन्दा उठाउनु पर्ने हो कि म कहाँ गएर त्यतिकै फालिने हो कि। मण्डलीमा यो प्रस्ताव राख्दाखेरि हामी छक्क पऱ्यौँ कि म के हुने यो कस्तो हुने। मण्डली जसरी पनि उहाँको दाह संस्कार गर्थ्यो नि,
भन्ने कुरा हामी सोध्थ्यौँ। तर ती आमाको हृदयमा थिएन, म आफ्नो काज आफै गर्छु, म आफू जिउँदो छँदा नै मेरो आफ्नो दाह संस्कारको लागि बजेट छुट्याउँछु भनेर त्यो समयमै आजभन्दा 12 वर्ष अगाडि उनले आफ्नो कफनको लागि आफ्नो पैसा जम्मा गरिसकेको थियो। हामी त्यति दूरदर्शी खालको विचार थियो। हेर्दा पढे लेखेको पनि थिएन कि फेरि, तर पनि बुढेसकालमा 80 वर्षमा पनि अहिले हामीले के त्यति मिठो बनाउँछ, तिमीले त्यति मिठो बनाउँदैन। हालेलुया। अर्को एउटा भन्न अब समय गयो, एउटा सानो छोटो एउटा अनि अर्को एउटा घटना छ मेरो मण्डलीमा घटेको घटना कि यथार्थ घटना हो। फेरि कुनै बनाउने होइन के होइन, साँचो र सत्यको परमेश्वरको अगाडि घटेका घटनाहरू भनेर। अर्को हाम्रो मण्डलीमा एउटा चाहिँ अचम्मको घटना के भयो भने मण्डली विकास हुँदै थियो, ठुल्ठुला अब सेवाहरू विस्तार गर्ने, यता छोरी मण्डली खोल्ने, यता अब सेवाहरू बढाउने यताउता भन्ने कुरामा चाहिँ विश्वासहरू टन्नै बढ्दै गयो भने अनि त्यो बिचमा चाहिँ अब पास्टरहरूको लागि सुन्ने भन्ने हुन्छ नि त। अब एउटा सबै एउटा पास्टर सबै ठाउँमा जान्छ भन्ने थियो नि। अनि अब जो पुराना छ नि अहिले कि म त पक्कै पनि पास्टर बन्छु होला नि भनेर प्रत्येक तयारी गरेँ कि छेउछाउ पास्टरको छेउछाउ जाने, यसो अघि त मस्का सस्का लगाइहाल्ने, प्रभु काम गरिहाल्थ्यो नि भनेर त कुरा गर्ने। तर परमेश्वरले कहिले पनि त्यस्तो नजरले हेर्नुहुँदो रहेछ क्या। यस्तो नपत्याउने मान्छेलाई पास्टर बनाउनुको हामी छ पर्यौँ क्या, छ पर्यो। राम्रोसँग बोल्न पनि प्रार्थना गर्न पनि नजान्ने मान्छेलाई पास्टर अवश्य गर्नुभयो। त्यस्ता खण्ड प्रार्थना गर्ने 21 वर्ष कस्ता विश्वासीहरू हामी पनि छोटो लाग्नु भनेपछि हामी टाढो बाटो भने पास्टर भन्ने एक छैन भन्ने मान्छे भने, तर लास्टमा कस्तो मान्छेलाई विश्वासी बनाउनु भने राम्रो छ पनि नजाने मान्छे, पढ्न नजान्ने त्यस्तो व्यक्तिलाई परमेश्वरले चाहिँ पास्टर बनाइदिनु भयो। अचम्मकै हामी छ। परमेश्वरले अचम्म कुरा भन्दाखेरि तपाईँलाई विश्वास लाग्छ लाग्दैन मलाई थाहा छैन, तर जिउँदो गवाइयो त्यो। हालेलुया। त्यो पास्टरको बुढीलाई एनुका राईलाई परमेश्वरले राति सपनामा ब्ल्याकबोर्डमा क ख भनेर लेखेर पढाउनु भयो के। मान्छेले पढाएको होइन, तर परमेश्वरले पढाउनु भयो। त्यस्तो व्यक्तिलाई अवश्य गर्नु छ के। हालेलुया। पछि त पहिला रश्मि र म बाइबल पढ्न एकदम उस्ताद थियौँ के, जसले फ्याक्ट हुने चाहिँ पढ्दै हेर्ने अनि सत्र पढ्ने चर्को आवाजमा। पछि त्यो हेर्नुका बढी हामीभन्दा पहिला पढ्न खोज्थ्यो के, त्यस्तो स्पष्ट। हालेलुया। कस्तो व्यक्तिलाई? उनका श्रीमान गोपाल राई थिए, उहाँलाई पास्टर चुनिएको थियो, तर उनी पास्टर नै भएको थियो। र पास्टरले पछि गोपाल राईलाई राम्रो छ अब दुई खालको सहकारी भयो। त्यो गोपाल भन्ने चाहिँ जहाँ राई है, त्यही माथि केही पनि नजानेको राई क्या, अलरेडी जाने भइरहेको हुन्थ्यो। केही पनि नजाने राई बिचरा जता काम लगाएको थियो त्यही लाने खुरुखुरु हिँड्ने, यतै जाने यता बिचरा। त्यस्तो व्यक्तिलाई पछि पास्टर बनाउँदा बिचरा त्यो काम दिएको बिचरा यस्तो काम, त्यो बिचरा प्रार्थना गर्नुहोस् न भन्दा नि त्यो पहिले यो भइहाल्ने कि त्यो बिचरा। तर तिनै विश्वासीले आज गाईघाटमा राम्रो सेवा दिइरहेछन्, राम्रो सेवा दिइरहेछन्। हामी पास्टर हुन्छु भनेर मान्छे को कता पुगिहाल्यो, तर परमेश्वरले चुनेको व्यक्ति चाहिँ पाउल जस्तै छान्नुहुन्छ क्या। पाउल जस्तै हो, हामी पास्टर बुवा पनि पाउलै हुनुहुन्छ, फेरि पाउल जस्तै भनेको उतैतिर नखाइरहला। पाउल जस्तै छान्नुहुन्छ, मन शुद्ध भएको, उसले हरेक कुराहरू गर्न सक्ने। यस्तै थुप्रै घटनाहरू छन्। मेरो जीवन गए पनि थुप्रै छ भन्ने साध्य छैन। म पनि अब भन्दाखेरि अर्कै थियो, बेला बेलामा रसिलो भन्छ क्या, बाबु कस्तो बाबा आज कस्तो सोझो भएको छ कि त्यो राम्रो भएको छ भन्छ क्या। म पनि सब गरेर ठाकेर सोध्नु भएको। परमेश्वरले
छर्नु न त्यो काहीँ भन्दाखेरि हामीले हलो जोत्दाखेरि यसो थाहा होला कि होइन कतिले हलो जोत्नु भएको थाहा छैन है त्यो गोरुलाई हान्दा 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 कस्तो हुन्छ भने त्यो यसो नठुटाउने त पहिला बाङ्गो बाङ्गो बनाउँछ नि यसो के यसो बाङ्गो बाङ्गो आइहाल्छ कि यस्तो हात त्यस्तो कायर बनाएर बल्दो भाइ सोझो हातमा भयो क्या रसिले भन्छु कि बेला बाबाको जे कुरा आजले सहज है कस्तो राम्रो कुरा गर्छ भन्दा त्यत्तिकै राम्रो भएन सब कुरा गरेर थालेर मेरो जीवनको गवाई भन्नु पर्यो भने तपाईँहरू चाहिँ अब छक्कै पर्नुहुन्छ र नेपालमा चाहिँ अहिले चाहिँ त्यही भएर आफ्नो विचारले हिँडेको व्यक्तिलाई परमेश्वरले छान्नु भएको छ भने पनि त्यसलाई सुधार्नु चाहिँ हुन्छ क्या निपटेर यस्तै हुन्छ नि गाउँघरमा घाँटी निपटेर पनि हुन्छ नि त्यस्तै गराएर मलाई आज चाहिँ फेरि या दोबारा मलाई पर्ने म परमेश्वर काम गर्दैन भनेर हिँड्ने मान्छे त्यो ठाउँमा पुगेर पनि काम गर्दैन भनेर हिँड्ने मान्छे अहिले त परमेश्वरलाई कस्तो माया लाग्छ कि कस्तो डर लाग्दो समयमा बचाउनु भएको छ नि त मलाई भोकै काठमाडौँमा ठुलो एउटा योजना राखेर 120 करोडको प्रोजेक्टमा ह्यान्डल गरेको अध्यक्ष म नै हो त्यो अवस्था लथाले यस्तो अवस्थामा भताभुङ्ग भएर काठमाडौँ सबैले भागेर हिँड्नु पऱ्यो यता बजेरो गाडी किन्ने यतातिर लेडिज सेक्रेटरी राख्ने यता यस्तो खालको सोच राखेको मान्छे साँच्चै म पनि फेरि तर सब कुराहरू त थालिङ्ग भएपछि म चाहिँ कहाँको अन्तिम टाढ ठाउँमा गएर किसान भएर हलो जोत्नु परेको थियो म 2 वर्षसम्म हलो जोत्नु परेको थियो रसले पहिलोचोटि मलाई देख्दाखेरि त्यस्तो राम्रो हेर्छन् नि त त्यसो त जब किसान गर्दा चालले कालो भएको कस्तो कालो भएको है तिमी त धन्न श्रीमान भनेर त चिनेछ क्या त्यस्तो अवस्थामा ल्याउनु भएको किनभने परमेश्वरले चाहिँ आफ्नो छोराछोरीलाई जुन कुरा बोल्नुहुन्छ त्यो गर्नुहुन्छ हालेलुया हामी चाहिँ परमेश्वरबाट तर्केर चाहिँ जानुहुन्न क्या जो तर्किन्छ ल्याउनु त ल्याउनुहुन्छ तर गर्नुहुन्छ क्या जो सजिलै बुझ्छ त्यसलाई त्यति गाह्रो पनि हुन्न रश्मिलाई मलाई जति रश्मिलाई गाह्रो अहिले हेर्दाखेरि मलाई चिल्लो चिल्लो देख्नुहुन्छ राम्रै देख्नुहुन्छ तर मैले बहुत ठुलो अनुभवहरू बहुत ठुलो सङ्घर्षहरू 12-15 वर्षसम्म बाउसँग बोल्नु परेन जब परीक्षाको घडीमा चाहिँ बहुत गाह्रो त जब बुवा बित्नु भएको छ म विश्वासी छु त्यस बेला चाहिँ मलाई एकदमै गाह्रो भएको थियो सबै उठेर बुवालाई उठाउन लागेको थिएँ यिनका त 3टा छोरा आउनु त भनेर भने अनि माइलो छोरा यहीँ त छ त भने अनि सबै मिलेर बुवा बित्नु भएको छ तर त बालसाल पाल क्रिस्चियन हो भने किन भन्छ बालसाल पाल हिँड क्रियाकाज गर्न 13 दिन त अनि पछि फेरि विश्वासी भएपछि त्यस्तो भन्दा ठुल्ठुला परीक्षाहरू दिनु पऱ्यो मैले जो अहिले मैले भनेर साध्य छैन समय गइसक्यो र अर्को कुरा मैले चाहिँ सबैभन्दा हामी पनि अब त्यो यता आएर उता जाने खालको हाम्रो एउटा चाहिँ एउटा बानी छ नि त्यो बानी चाहिँ हटाउनुपर्छ मेरो जीवनबाट मैले त्यो अनुभव भोगेँ क्या परमेश्वरले यता आइज भनेको बेला त्यति जानुपर्छ क्या अब यता आइज भनेर उतातिर भाग्नु लागेपछि बहुत दुःख कष्ट पाइदो रहेछ कति छ भयो गर्नुपर्दो रहेछ त्यो त मलाई मात्रै थाहा छ मलाई मात्र थाहा छ त्यो भोक बसेको दिन मासु खानुको लागि तड्केको दिन है बजार कस्तो हुन्छ काठमाडौँ सिटीमा बसेको मान्छे त्यस्तो अनकन्टारमा गएर बजार कस्तो हुन्छ भन्ने त्यस्तो अवस्था पुगेको दिन बजारमा यस्तो घटना घटेको छ देशमा के भएको छ को राजनीतिक परिवर्तन भएको छ केही पनि थाहा नहुने क्या त्यस्तो हुँदो रहेछ दुःख परेको त्यही माथि अझ मलाई फेरि यस्तो समस्या परेको जब म हली भएँ अब हली भन्दाखेरि किसान भएको थिएँ 2 जना आज कान नसुन्ने काम गर्नु परेको हेर्नु कान गएर कि आलुभन्दा पिँडालु वाला आलु लिएर आउँछ त्यो भनेपछि पिँडालु भन्ने बजार जानुपर्छ भन्दाखेरि खाइसक्यो भन्ने खालको क्या त्यस्तोसँग काम गर्नु परेको है त्यो कुराको अनुभव चाहिँ म कुनै दिन भनौँला लामो समय अब गइसक्यो तर पनि एउटै कुरा छ यहाँहरूले चाहिँ एउटा कुरा चाहिँ हामी चाहिँ हाम्रो उद्देश्य चाहिँ एउटा बुझ्नु पर्यो हामी विश्वासी हुनुको कारण के छ त भन्दाखेरि हामी सबैलाई लाज नमानिकन एकदम छाती ठोकेर भन्नुपर्छ क्या म स्वर्ग जानलाई हो स्पष्ट
त्यो भन्न सक्नु पर्यो क्या। र त्यो बन्नको लागि हामीले चाहिँ 5वटा कुरा हामीले जीवनबाट अनुसरण गरौँ। पहिलो कुरा गनगन नगरौँ, गनगन गर्दै नगरौँ क्या। तपाईँको आँखै अगाडि पनि भएको छ क्या, गनगन गर्दै नगरौँ। श्रीमतीले नुन चर्को हालेर खनिरहेको हाल्नु बरु पानी 1 गिलास हालेर चुप्प लाएर बसौँ कि भात खाउहरू। गनगन चाहिँ नगरौँ, त्यो गनगन भनेको बाहिर छ। यस्ता खालका कुराहरू चाहिँ हामीले मनन गऱ्यौँ भने हामी चाहिँ पावर जोगिएको हुन्छौँ। हालेलुया, आमेन। समय धेरै गर्छ, अब खुस जोड बनाउँला है। हस् त यति भन्दै फेरि पनि आउनुहोस् प्रार्थना गरौँ है त। सर्वशक्तिमान परमेश्वर पिता प्रभु येशू, फेरि पनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु तपाईँले साँच्चै नै हाम्रो लागि धेरै कुराहरू राखिदिनु भएको छ। आज हाम्रो बिचमा तपाईँले फेरि पनि सेवा समिति दिनुभएको छ र यो वचनको सेवकाइमा प्रभु आज आफ्नो दासलाई बोल्ने जुन मौका दिनुभयो, प्रभु म भन्नेको पनि उद्धार भएको होस् विशेष गरेर, र सुन्नेको पनि उद्धार भएको होस्, र जुन वचन बोल्दा यदि कसैको हृदयमा चोट पुग्न गएको छ भने पनि प्रभु त्यो चोट नभइकन त्यो दबाई हुन पुगोस् र त्यसले आत्मा सुधार हुन सकोस्। किनभने प्रभु तपाईँको वचनमा जीवन छ, तपाईँको वचनमा जीवन छ प्रभु। यसकारण हामी प्रार्थना गर्छौँ आजको वचन हाम्रो जीवनमा जस्ताको तस्तै उतार्नको निम्ति हामीलाई तयार गर्नुहोस्। हे सुराजा, प्रार्थना छ आजको वचनबाट हाम्रो जीवनमा अचानक रूपमा युटर्न भएको होस्। किनभने हाम्रो जीवनमा कति कुराहरू हामीले परमेश्वर गनगन गरेको अवस्थामा छ, विश्वास नगरेको अवस्थामा छ, धैर्य नगरेको अवस्थामा छ, लगनशील नभएको अवस्थामा छ, प्रभु आनन्द नबनाएको अवस्थामा छ, प्रार्थना नगरेको अवस्थामा छ भने पनि यो वचनद्वारा प्रभु आज साँच्चै नै हामीलाई त्यो आत्मा खनाउनुहोस्। हालेलुया। अनि हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, हामी यो वचनको सुरक्षामा छौँ र आउने दिनहरूमा पनि प्रभु यसरी नै आफ्नो छोराछोरीलाई तपाईँले चलाउनुहोस्। येशू प्रभुको नाममा आमेन।